ओके, परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको यो महत्त्वपूर्ण उपस्थितिको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले निरन्तर रूपमा गएको 2 हप्तामा जुन विवाहको बारेमा, परिवारको बारेमा सिकिसकेका छौँ। आज हामीले सिक्नै लागिराखेको विषय विवाह र परिवारमा परमेश्वरको दृष्टिकोण के हो, परमेश्वरले विवाह र परिवारलाई कुन अर्थमा लिनुहुन्छ भन्ने बारेमा हामी सिक्न जाँदैछौँ। र यो तपाईले देखिराख्नु भएको छ मेरो परिवार विवाह भएको दिन। र यो विवाह र परिवारको बारेमा अझै पनि फेरि रिपिट गरेर दोहोर्याएर तपाईहरु यो भिडियो पनि हेरेर अझै सिक्न चाहनुहुन्छ भने विवाह र परिवार सम्बन्धी थुप्रै भिडियोहरू यो सिमन शाह अफिसियलमा छ युट्युबमा। तपाईहरुलाई एकदमै स्वागत छ। र आज हामीले सिक्न लागिराखेको महत्त्वपूर्ण विषय हो विवाह र परिवारको बाइबलीय दृष्टिकोण। अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। अनि रेक्स ज्याक्सन भन्ने व्यक्तिले भन्छन्, रेक्स ज्याक्सन भन्ने व्यक्तिले यसरी भनेका छन्, मानव विवाह मानव जातिले गरेको उत्पादन नभएर परमेश्वरले सृष्टि गरेको विधि हो। फेरि पनि म तपाईलाई उत्साह दिन चाहन्छु, परमेश्वरको महिमा भएको होस्। यो मानिसको आफ्नो दिमागको उपज होइन, मानिसले उत्पादन गरेको कुरा होइन, मानिसले निर्माण गरेको कुरा होइन। त्यसैले मानिसले सृष्टि नगरेको कारणले गर्दा निरन्तर रूपमा दुष्ट परमेश्वर र उहाँका जनहरूको विरुद्धमा भएको कारणले गर्दाखेरि विगतका केही क्लासहरूमा हामीले सिकिराखेका थियौं। यो परिवार परमेश्वरले सृष्टि गर्नुभएको पहिलो इन्स्टिट्युसन संस्था हो भने मण्डली दोस्रो इन्स्टिट्युसन या संस्था हो। त्यसैले यति धेरै समस्याहरू हामी विवाह र परिवारमा देख्छौं र जसको कारणले गर्दा हाम्रो परिवारमा धेरै समस्या भएको कारणले गर्दा यसको प्रत्यक्ष असर के हुन्छ, मण्डलीलाई पनि पर्न जान्छ। रेक्स ज्याक्सन भन्ने व्यक्तिले भनेको कुरा यो मानिसको उपज होइन, मानिसले उत्पादन गरेको कुरा होइन, यो चाहिँ कसले हो, यो परमेश्वरले सृष्टि गर्नुभएको कुरा भएको कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण यो इन्स्टिट्युसन हो। अब म महत्त्वपूर्ण विषयमा नजानुभन्दा अगाडि कृपया तपाईले किरबेट नगरिदिनुहोस् ल। अनि म एउटा कथा भन्न चाहन्छु। एउटा चालक बाबु अथवा ड्राइभर बाबु र छोरा। एउटा ड्राइभरले जब त्यो बसलाई चलाउँदै जान्छ, बसलाई चलाउँदै जाँदाखेरि उसले यात्रु बोकिराखेको हुन्छ। यात्रु बोक्दै बोक्दै बीच बाटोमा जाँदै गर्दा उसको घर नजिक आइपुग्दाखेरि उसको घर पनि त्यही बाटोको नजिकै हुन्छ। अनि जब त्यो यात्रुहरू झन्नै 30-40 जना यात्रुहरू हुन्छ प्रियहरू, उसको घरको बाटो जाँदै गर्दाखेरि स्पिडबाट आइराखेको गाडी र विपरीत दिशाबाट अर्को ट्रक पनि आइराखेको हुन्छ। 30-40 जना यात्रीहरू छन् त्यो बसमा, विपरीत दिशाबाट एउटा ट्रक आइराखेको छ। तर अनौठो कुरा के छ भन्दाखेरि नि, जब त्यो बाबुले चलाइराखेको जुन गाडीको अगाडि उसको 3-4 वर्षको बच्चा बालक छोरा खेलिराखेको हुन्छ। उसलाई यस्तो संकट आइपुग्छ कि यस्तो संकट आइपर्छ कि यदि त्यो उसको छोरालाई बचाउने हो भने 40-45 जनाहरू ठोकिएर त्यो ट्रकसँग ठोकिएर 40-45 जनाको मृत्यु हुन्छ। यदि छोरालाई नबचाउने हो भने 40-45 जनाहरू बचाउन सक्छ। अब के गर्ने नभन्दै प्रियहरू, अनि विपरीत दिशाबाट आइराखेको ट्रक छ। तर त्यो चालक बाबुले 40 भन्दा बढी मानिसलाई बचाउनुहुन्छ, तर छोरालाई के गर्छ, त्यो बसले हान्छ अनि छोराको मृत्यु हुन्छ। र यो कथाले भन्न खोजेको कुरा याद गर्नुहोस् कि परमेश्वर पिताले सारा संसारका पापी मानिसलाई बचाउनको लागि एकलौटी पुत्र येशू ख्रीष्टलाई, जुन यो चालक बाबु र छोराको कथाले यही भन्छ कि सारा संसारका पापी मानिसलाई बचाउनको लागि एकलौटी पुत्र येशूलाई बलिदान हुन अनुमति दिनुभयो। आज हामी संसारभरिबाट जतिजना यहाँ जोडिएका छौं संगतिमा, र मैले भन्न खोजेको कुरा परमेश्वरको प्रेम यति धेरै प्रचुर मात्रामा छ, यति धेरै प्रचुर मात्रामा छ कि त्रिएक परमेश्वर सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टलाई हामी पापी मानिसका लागि बलिदान गर्नको लागि संसारमा पठाउनु भयो। आज हाम्रो लागि पनि येशू बलिदान हुनुभएको। त्यसैले यो बलिदानलाई कमर्सियल ठान्नु हुँदैन।
ऐसा त चल्ता रहाए भन्नु हुँदैन। जिन्दगी यस्तो हो, खाइसार लाइसार मरेपछि लम्पसार होइन प्रियहरू। इसाईहरूको जीवन एकदमै महत्त्वपूर्ण छ। इसाईहरूको जीवन एकदमै महत्त्वपूर्ण छ। हाम्रा यस्ता धेरै परिचयहरू छन्, हामी ज्योतिका सन्तान हौ। मत्ती 5 अध्यायमा के भनेको छ? तिमीहरू संसारका ज्योति र नुन हौ। एपिसिडीको 10 मा भनेको छ असल काम गर्नको लागि सृजना गरेका उहाँका हातहरूका सिपहरू हौ। पहिलो कोरिन्थी 6 को 19 र 20 ले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, यो तिमीहरूले आफ्नै कारणले होइन। परमेश्वर यो मन्दिरमा बास गर्नुहुन्छ, त्यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। यद्यपि धेरै परिवारहरू छौं, धेरै अगुवा पास्टरहरू मैले देखिराखेको छु। आज हामी एउटा तरङ्गमा छौं। धेरै धन्यवाद दिन्छौं जुन समूहले तपाईले वर्शिप आराधना लिड गर्नुभयो, परमेश्वरको उपस्थितिमा लानुभयो, धन्यवाद दिन्छौं। र अब फर्केर हेरौं, अब वचनमा नजानुभन्दा अगाडि जुन कुरा सिक्न जाँदैछौं, एकचोटि तपाईले आफ्नो आत्मिक एकछिन आँखा बन्द गरेर आफ्नो परिवारलाई फर्केर हेर्यौं भने हाम्रो परिवार कस्तो छ, यो तस्बिरलाई हामीले देख्न सक्छौं प्रियहरू। त्यसैले हरेक व्यक्तिको लागि, म सहित 65 जना छौं, हामी 65 जनाकै लागि येशू प्रभु हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको। लाइफ इज नट जोकिङ, टेक सिरियसली भन्छ इंग्लिशमा। यो चाहिँ जीवन चाहिँ एउटा जोकिङ होइन, यो चाहिँ खेलाची होइन, यो चाहिँ एकदमै संवेदनशील छ। 70-80 वर्षको यो जिन्दगीमा तपाईं र हामी कफन बक्समा हुँदाखेरि मानिसले के गवाइदिन्छन् त्यो एकदमै महत्त्वपूर्ण छ प्रियहरू। अब हामी अगाडि पाठमा गइहाल्नेछौँ। यो चाहिँ टिचिङ पनि भएको कारणले गर्दा गएको पाठको केही रिभ्यू। परिवारको बारेमा परमेश्वरले स्थापना गर्नुभएको पहिलो संस्था हो। एउटा मानिसले घर बनाउँछ, तर एउटै स्त्रीले परिवार बनाउँछ। अनि प्रेम सदाबहार फूल हो। द लभ इज एभरग्रीन फ्लावर, मदर टेरेसाले भनेकी छिन्। र कलसी 3 को 14 ले भन्छ सबै कुरा भन्दा बढी प्रेमलाई धारण गर, प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ। पहिलो कोरिन्थी को पुस्तकमा 13 अध्यायमा हेर्यौ भने प्रेमको बारेमा चर्चा गरिएको पाउँछौं। गलाती 5 को 22 र 23 मा हेर्यो भने पवित्र आत्माको पहिलो फल प्रेम हो। उत्पत्तिदेखि प्रकाशसम्म हामीले सारा बाइबल भरि त्यो कुरा हेर्यौं भने बाइबल परमेश्वरको प्रेम पत्र हो। त्यसैले यी दिनहरुमा मैले धेरै उत्साह दिइराखेको कुरा, गो ब्याक टु द बाइबल, व्हाट बाइबल सेज। बाइबलमा हामी फर्कौं र बाइबलले के बताउँछ, जे बाइबलले बताउँछ त्यसको लागि हामी निरन्तर अगाडि बढिरह्यौं। प्रार्थना, संगति, वचनको अध्ययनमा हामीले निरन्तर समय बितायौं भने एक दिन तपाई र मैले इतिहास रच्ने छौं प्रियहरू। एक दिन हामीले इतिहास रच्ने छौं। हामी देश नेपालमा 1628 बाट सुसमाचारको सुरुवात भयो। लामो इतिहास छैन, 400-500 को वर्षको इतिहास छ। र पनि नेपाल चाहिँ धेरै संख्यामा वृद्धि हुने देश हो। तर नेपाली भाषी मण्डलीमा एउटा समस्या छ, हामी धेरै वृद्धि भए तापनि हामी गहिराईमा गएका छैनौं। त्यो गहिराईमा जान सक्नुको एउटै कारण हो परमेश्वरको वचनको असल शिक्षा सिक्नु, सिकाउँदै जानु र अरूले सिकिसकेपछि उनीहरूले अरूलाई पनि सिकाउनु हो प्रियहरू। त्यसैले हामीले एकदम गम्भीर प्रकारले परमेश्वरको वचन, उहाँको राज्य र धार्मिकतालाई अगाडि लगेर जान सक्छौं। अब स्पष्ट छर्लङ्ग कुरा उत्पत्ति 2 को 18 देखि 25 मा विवाह र परिवार सम्बन्धी बाइबलले दृष्टिकोणलाई प्रष्ट पारेको छ। परमेश्वरको वचन बाइबलले विवाह र परिवारको बारेमा के भन्छ। अब एकचोटि यो हेर्नुहोस्, माथिको फोटोलाई एकछिन मनन गर्नुहोस्। यहाँ चाहिँ के छ, यो औँठी हो। यो विवाहको दिन श्रीमान श्रीमतीले साट्छन्। यहाँ देख्नु भएको छ एउटा श्रीमान, एउटा श्रीमती। यो चाहिँ कपडाको कलर पनि फरक छ, छोराछोरीको कलर पनि फरक छ। चाहिँ मेरो किताब विवाह र परिवारको किताबको यो कभर पेजको हो। र अनि जब विवाहमा हुँदाखेरि एक हुन्छन्, तर चाहिँ जब परिवारमा विवाह परिवारमा परिणत हुन्छ अनि रङ्गी चङ्गी बगैँचामा फूल फुलेको फूल जस्तै हुन्छ।
जब हामी कुनै बगैँचामा जान्छौँ नि प्रियहरू, सुन्दर बगैँचामा गयो भने हामीलाई एकदमै भित्रपट्टिबाट आनन्द आउँछ। त्यसैले परिवार सुन्दर फुलबारी हो, विवाह फुल हो भने परिवार फुलबारी हो। म त्यसरी भन्न मन पराउँछु, मेरो आफ्नो परिभाषा म त्यसरी दिन्छु। त्यसैले फुल राम्रोसँग बगैँचामा फलेन के अरे फुलेन भने त्यो राम्रो फुलबारी बन्न सक्दैन। त्यसैले परिवार सुन्दर फुलबारी हो। परमेश्वरले पनि त्यही योजना अनुसार आदम र हव्वालाई अदनको बगैँचामा राख्नु भएको थियो। स्वर्गको टुक्रा थियो, तर बीचमा धेरै समस्याहरू आयो र अहिले पनि परमेश्वरले परिवारलाई स्थापना गर्न चाहनुहुन्छ। ओके, अनि अहिले अघि भर्खरै मैले तपाईहरुलाई बताउँदै गर्दा उत्पत्ति 2:18 देखि 25 को धारणा आदमलाई एक्लो रहन असल छैन भन्नुको अर्थ उसलाई सहयोगीको खाँचो छ भन्ने कुराको महसुस गर्नु परमेश्वरले महसुस गर्नुभयो। परमेश्वरले मानिसलाई मन भावना र इच्छा हालेर बनाउनु भएको थियो। त्यही कुरा परमेश्वरले पनि अनुभव गर्नुहुन्छ। तपाईलाई र मलाई थाहा छ कि योएल 2:14 र 15 मा विपत्ति आउँदा कठिनाई आउँदा परमेश्वर खुसी हुनुहुन्न, दुखित हुनुहुन्छ। आदम र हव्वाले पाप गर्दा कि परमेश्वर खुसी हुनुभएको थियो जस्तो लाग्छ? पक्कै थिएन। अनि उत्पत्ति 6 अध्यायमा मानिसलाई बनाएकोमा परमेश्वर पछुताउनु भएको छ। आज पनि प्रियहरू, हामीले परमेश्वरको भय र डर र आज्ञाकारिताको जीवन नजिएको कारणले परमेश्वर दुखित हुनुहुन्छ। अनि आदमको जीवनमा के गर्नुभयो? एक्लोपनाको महसुस गर्नुभयो। आदमको विवाह गरिदिनु भयो। पछि उसबाट परिवारको संरचना सुरु गर्नु परमेश्वरको प्रतिज्ञा र योजना थियो। गॉड इज द ग्रेट प्लानर। परमेश्वर महान योजनाकार हुनुहुन्छ। त्यही योजनामा आज तपाईं र मलाई पनि राख्नुहुन्छ प्रियहरू। त्यति मात्र होइन, उत्पत्ति 2:23 मा तपाईं हामी जीवनको धेरै लामो 30-40 होला कतिजना तपाईहरु मध्ये मैले यहाँ वृद्ध बुवामा पनि देखिराखेको छु। तपाईले विवाह गरेको 40 वर्ष कटिसकेको हुन सक्छ। तर सुरुको विवाहमा आदम र हव्वाको आदमको करङबाट हव्वालाई बनाइसकेपछि आदमको हेर्नु एक्साइटमेन्ट, मेरै हार्टको हार्ट र मासुको मासु, यहाँ चाहिँ टाइप गर्दा मिस्टेक भएको छ। मेरै हार्टको हार्ट र मासु, कस्तो एक्साइटमेन्ट। प्रष्ट यो कुरा हुन्छ कि जब स्त्री र पुरुषले विवाह गर्छन् तब तिनीहरू शरीरको एकतामा रहन्छन्। जब शरीरको एकतामा रहन्छन् उनीहरूले छोरा या छोरी सन्तानको रूपमा जन्म दिन्छन्। अनि त्यसपछि एउटा परिवार सुन्दर फुलबारी बन्छ प्रियहरू। हामी सिक्दै छौं, हामी सिक्दै गइराखेका छौं। अनि हामी विचार गरौं, यहाँनिर हेर्नुहोस् महत्त्वपूर्ण कुरा। पति र पत्नीको जस्तो प्रकारको सम्बन्ध रहन्छ त्यस्तै पनि ख्रीष्ट मण्डलीको सम्बन्ध पनि त्यस्तै प्रकारको रहन्छ। मैले अलिकति बीचको प्रसङ्गलाई घटाएर छोट्याएर म ल्याउँदै छु। मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ भने घर परिवारको शिर पति हुन्छ। यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन। यो परमेश्वरको स्ट्रक्चर हो, परमेश्वरको बनावट हो, परमेश्वरको दृष्टिकोण हो। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसैगरी पत्नीहरू पनि श्रीमानको अधीनमा रहन पर्छ। पतिहरूले पनि पत्नीलाई प्रेम गर्नुपर्छ जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ। यसको मतलब एकलकाटे एकलौटी प्रकारको शिक्षा होइन प्रियहरू, यो दुईतर्फी शिक्षा हो। पतिहरू पतिको अधीनमा बस्नुपर्छ र पतिले पनि पत्नीलाई प्रेम गर्नुपर्छ। यो बाइबलले शिक्षा हो। मण्डलीको शिर येशू हुनुहुन्छ, घरको शिर पति हो। त्यसैले यदि पतिले पत्नीलाई प्रेम गरेन र पत्नीले पतिलाई आदर गरेन भने त्यो घर परिवारमा जहिले पनि तनाव रहन्छ। यो चाहिँ बाइबलले दिएको चेक एन्ड ब्यालेन्समा रहेर एकले अर्कालाई आदर र प्रेम गर्ने कुरा एकअर्काका परिपूरक हुन्। अर्को अर्थमा भन्दाखेरि औँलामा जब नङ छ, यो नङलाई निकाल्यो भने के हुन्छ? रक्त्याम्य हुन्छ। त्यसैले प्रियहरू, यदि श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई चोट पर्याउने काम गर्यो भने त्यसको असर दुईटालाई नै हुन्छ। जसरी नङलाई निकाल्दाखेरि रगत निस्किन्छ, नङबाट मासु निकाल्दाखेरि रगत निस्किन्छ। त्यही कारणले गर्दा यो परिपूरक जुन सम्बन्ध छ, शिर र सहयोगी भनेको शिर अनि यो काँध भनेको सहयोगी। सहयोगी भनेको खुट्टा, कम्मर होइन, पैतला होइन प्रियहरू। त्यसैले यो बाइबलले दृष्टिकोणलाई तपाईँ र मैले प्रष्ट रूपमा बुझ्नै पर्छ।
तपाईले यो फोटोमा हेर्नुहोस् त कति सुन्दर प्रकारले मुस्कुराइराख्नु भएको छ। कुन जोडा होला? पाकिस्तानी, बङ्गलादेशी, जुनै भए पनि जे होस् उनीहरू खुसी छन्, दङ्ग छन्। परमेश्वरको योजना र इच्छा अनुसार भएको विवाहले आशिष र समृद्धि ल्याउँछ। आज कसलाई आशिष चाहिँदैन? कसलाई समृद्धि चाहिँदैन? कसका छोराछोरी राम्रो पढेको हामी चाहँदैनौँ। तर सबै यो कुरा के छ? जब हामी आज्ञाकारी र इमानदारी व्यक्ति बन्छौँ, एकअर्कामा यो शिर र सहयोगको जुन भूमिकालाई हामी बुझ्छौँ अनि हामीले एकअर्कामा प्रेम गर्छौँ, एकले अर्कालाई आदर गर्छौँ, एकले अर्कालाई अधीनमा राख्नुभन्दा पनि शिर र सहयोगी, यो चाहिँ हातमा हात र काँधमा काँध मिलाएर पारिवारिक एउटै ढुङ्गामा मृत्युले नचुडाएसम्मको लागि निरन्तर यात्रा गरिरहने कुरा हो प्रियहरू। त्यसैले अब हामी विचार गरौँ, विवाह गरिसकेपछि असल घर परिवार निर्माण गर्नु पनि परमेश्वरको योजनाभित्रको कुरा हो। जुन कुरा पावलले एफिसीको पत्रमा हामी देख्छौँ 5 अध्यायमा 6को 1, 2, 3 मा छोराछोरीलाई रिस नउठाओ भनेको छ। अनि छोराछोरीले पनि बुवा आमालाई आज्ञा पालन गर्ने कुराहरू छ। प्रस्थान 20 अध्यायमा हामी हेर्यौँ भने आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि तिमीहरू पछिको देशमा तिमीहरूको आयु लामो हुनेछ। अनि आज्ञाकारिताको कुरा, प्रेमको कुरा, बलिदानका कुराहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढिरहन पर्छ प्रियहरू। अनि एउटा अनौठो कुरा हामी पुरानो करारबाट एउटा कुरा देख्छौँ, नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभार त्यसलाई नदिनु। 1 वर्षसम्म घरमा त्यो ढुक्कै बसोस् र आफूले ल्याएकै स्वास्थ्यलाई आनन्द देओस्। आज धेरै घर परिवारहरू बिग्रिराखेको छ, धेरै घर परिवारहरू तनावमा छ, धेरै घर परिवारहरू टुटेको कारण विवाह भएको 6 महिनामै खाडीको मुलुक अरू देशहरूमा जानुपर्ने बाध्यता छ। जस्तो सुकै कठिन र समस्या भए तापनि विवाह गरेको 1 वर्ष, म त भन्छु अझै 2 वर्ष सँगै बस्यो भने के हुन्छ? एकअर्कालाई चिन्ने मौका हुन्छ। 2 देखि 3-4 वर्षको बीचमा अर्को एउटा सन्तानको पनि त्यो परिवारमा आगमन हुन्छ। त्यही कारणले गर्दाखेरि आज हरेक परिवारका हरेक सदस्यले व्यवस्था 24 को 5 अनुसार जुन पुरानो करारको जुन महत्त्वपूर्ण खण्ड छ, यो चाहिँ मोसाको व्यवस्थाले तय गरेको कुरा हो। तर यो एकदमै सान्दर्भिक छ। 1 वर्षसम्म एकजनालाई एकअर्कामा श्रीमान श्रीमती चिनजान गर्न उनीहरूको नजिकको सामिप्यता हुन्छ। अब यो विवाह त एकदम मिस्ट्रियस कुरा हो, रहस्यको कुरा हो। 19-20 वर्षसम्म आफ्नो छोरीलाई पालन पोषण गरेर केही समय मात्रै चिनजान गरेको अर्को परिवारको एउटा जवान केटालाई सुम्पनु भनेको अनौठो कुरा होइन, अचम्मको कुरा होइन। त्यही पनि साधारण विश्वासमा, त्यही पनि साधारण पास्टरले भनेको भरमा यो चाहिँ गम्भीर रहस्य हो प्रिय। त्यही कारणले गर्दाखेरि गएका हप्ताहरूमा पनि मैले तपाईँहरूको बीचमा केही उत्साह दिएको थिएँ। वैवाहिक जीवनमा प्रशस्त समय दिएन भने समस्याको सुरु हुन्छ। र यहाँ व्यवस्था 24 को 5 ले भने अनुसार विवाह गरिसकेपछि पति पत्नीले सँगसँगै एकसाथ प्रशस्त समय बिताउनु पर्छ। यदि जब प्रशस्त हामी समय बिताउँदैनौँ अनि त्यहाँनिर समस्या सुरु हुन्छ। अनि जब समस्या सुरु हुन्छ, जब त्यो समस्याले विकराल रूप लिन सक्छ। अब आज मैले तपाईहरुको बीचमा सिकाउने लागेको महत्त्वपूर्ण 5 वटा बुदाहरू छन्। यो बुदाले गर्दा, यो बुदालाई बताउँदै गर्दा परमेश्वरको परिवारमा अर्थात् श्रीमान र श्रीमती घर परिवारमा अर्थात् पति पत्नी बीच विवाह र परिवारको बाइबलले दृष्टिकोण के हो भन्ने कुरा प्रष्ट हुन्छ। पहिलो कुरा, ख्रीष्ट मण्डली सबै मानिसको शिर हुनुहुन्छ। यो कुरालाई बिर्सनु हुँदैन। यहाँ पिक्चर तस्बिर छ, देखिराख्नु भएको छ। सबैभन्दा माथि के हुनुहुन्छ? ख्रीष्ट परिवारको शिर हुनुहुन्छ। यहाँ चाहिँ श्रीमान छ, श्रीमती छ, यहाँ बच्चाहरू छ। प्रभु येशू ख्रीष्ट मण्डलीको शिर, जसको उहाँ उद्धारक भन्नु भएको छ, मिस्टेक भएको छ यो टाइप गर्दा, हुनुहुन्छ एफिसी 5 को 23। त्यसैले ख्रीष्टको शरीरमा भएका सबै पुरुषहरू, स्त्रीहरू र बालबालिका समेतको शिर को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। हामीले बुझ्नुपर्ने यसको मतलब चाहिँ पति मात्रै के रे श्रीमान मात्रै के रे ख्रीष्टको शिर हो भन्ने होइन। पति पत्नी बालबालिका सबै मानिसहरूको शिर को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरालाई हामीले प्रष्ट बुझ्नुपर्छ। बुझ्ने मात्र होइन, मनन गर्नुपर्छ अनि हाम्रो दैनिक जीवनमा हामीले लागू पनि गर्नुपर्छ। अब यो दोस्रो महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। अनि अघि नै पहिलो कुरा मैले बताउँदै छु, ख्रीष्ट मण्डलीको सबै मानिसको शिर हुनुहुन्छ। अनि दोस्रो कुरा,
हामीले बुझ्नुपर्ने पुरुष र स्त्रीले आफ्नो जीवन येशूमा अर्पण गर्नुपर्छ। पहिलो दृष्टिकोण परमेश्वरको दृष्टिकोण के हो? सबै मानिसहरूको श्रीमान श्रीमती बाल बच्चाहरू सबैको श्री येशू हुनुहुन्छ। अनि दोस्रो कुरा पुरुष र स्त्रीले यसको कारणले गर्दा पुरुष र स्त्रीले आफ्नो जीवन येशूमा अर्पण गर्नुपर्छ। एकजनाले येशूमा अर्पण गरेको छ, बाइबल पढेको छ, प्रार्थना गरेको छ, राम्रो जिन्दगी जिराखेको छ, अनि अर्को व्यक्तिले चाहिँ बाइबल पढेको छैन, प्रार्थना गरेको छैन भने के हुन्छ थाहा छ? एकजना येशूको अधीनमा हुन्छ, अर्को चाहिँ अर्कैकै अधीनमा, दुष्टको अधीनमा हुन सक्छ। त्यसैले प्रियहरू, गम्भीर कुरा, महत्त्वपूर्ण कुरा, यदि हामीले संसारभरि क्रिस्चियन इसाई परिवारहरू राम्रो प्रकारले दैनिक जीवन चलिराखेको छ भने नि मण्डलीमा समस्या 50% भन्दा बढी समस्या तुरुन्तै समाधान हुन्छ। अनि अगुवा पास्टरहरूको टाउको दुखाउनु पर्दैन। अगुवा पास्टरले जस आत्मिक रूपमा शिक्षा दिए पुग्छ। जब घर परिवार राम्रो परमेश्वरको डर र भयमा भएको घर परिवारले पास्टर हामी तपाईको लागि के गर्न सक्छौं, हामीले मण्डलीको लागि के गर्न सक्छौं, मानिसहरूले के गर्दैनन्, मानिसहरूले जब यो कुरा बुझ्छन् नि अनि सबैले भन्छन् हामी के गर्न सक्छौं, मै खाऊ मै बाँचु मै लाऊ मै नाचु दुर्बलहरू सबै मरुन्, यस्तो कुरा आउँदैन। जब हरेक घर परिवार ख्रीष्टको अनुग्रहमा परमेश्वरको वचनको अनुग्रहमा रहन्छ भने हामीहरू भन्ने शब्दहरू निस्कन्छ। प्रियहरू, यो परमेश्वरको वचनको दृष्टिकोण हो। पहिलो सबै मानिसहरूको पति पत्नी र छोराछोरीहरूको शिर ख्रीष्ट हुनुहुन्छ। अनि दोस्रो कुरा त्यति मात्र होइन, पुरुष र स्त्रीले आफ्नो जीवन प्रभुमा अर्पण गरिसकेपछि त्यो स्त्री र पुरुषबाट जन्मने छोराछोरीहरूको गुणहरू, वंशानुगत गुणहरू पनि सर्दै जान्छ। र वास्तवमा भर्खरै एउटा अध्ययनमा रिसर्च गरिएको छ, इसाईहरूले 5% मात्रै ख्रीष्टलाई हेरेर जिउँछन्। 5%, बाँकी 95% कसलाई हेरेर जिउँछन् थाहा छ? मण्डलीका अगुवा पास्टरहरूको जीवनलाई हेरेर जिउँछन्। त्यसैले प्रियहरू, अगुवा पास्टरहरू हामी जतिजना छौँ, मण्डलीका के अरे जिम्मेवार व्यक्तिहरू जो छौँ, सबैजना 61-62 जना यहाँनिर हामी छौँ। सबैजनाले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नि हामी इसाईहरू हौँ, हामी क्रिस्चियन हौँ। म सिमन हुँ, मैले गल्ती गरेँ भने यो क्रिस्चियन सिमनले गरेको हो भनेर भन्छन् मान्छेहरूले। गल्ती त अक्रिस्चियनले पनि गर्छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, पुरुष र स्त्रीले जब आफ्नो जीवन प्रभुमा अर्पण गर्नुहुन्छ अनि के हुन्छ, आज्ञाकारिता र समर्पणको जीवन नै परमेश्वरलाई खुसी पार्ने जीवन हो। आज्ञाकारिता र समर्पण विवाहमा हुनुपर्ने अति नै महत्त्वपूर्ण। विवाह र परिवारमा हुने, विवाह हुनु अगाडि नै आफ्नो जीवनलाई स्त्री र पुरुषले ख्रीष्टमा अर्पण गरेको हुनुपर्छ। जब एउटा स्त्री र पुरुषले ख्रीष्टलाई पूर्ण रूपमा जीवन अर्पण गरेको हुन्छ भने एउटा कुरा उनीहरूको जीवनमा आउँछ, उनीहरू घट्न र बढ्न सिकेका हुन्छन्। मेरो गुरुको 12% मैले गरेकै हुनुपर्छ। डु एन्ड डाई देयर इज नो आन्सर, डु एन्ड डाई देयर इज नो, गर या मर प्रश्न नगर भनेर चाहिँ मेरो गुरुको 12% आउँदैन। प्रिय, सबै कुरा उत्पत्तिदेखि प्रकाशमा परमेश्वरको वचनमा, जुन यो परमेश्वरको वचन छ, सबै कुराको समाधान यहाँभित्र छ। सबै कुराको समाधान यहाँभित्र छ। त्यसैले हामीले पवित्र आत्माको तयारीका साथ परमेश्वरको वचनलाई के गरौँ, अध्ययन गरौँ। धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ। जब हामी सिक्छौँ अनि तपाईँ र मेरो जीवनमा यस्तो मिठास आउँछ, अनि यस्तो मिठास आउँछ। तेस्रो महत्त्वपूर्ण कुरा हो, विवाह पश्चात पति पत्नीको शिर हुन्छ। त्यसैले उसले पतिलाई ख्रीष्टले गर्नुभएको जस्तै अगापे प्रेमद्वारा पत्नीलाई अगुवाई गर्नुपर्छ। हेर्नुहोस् है, पहिलो कुरा हामीले सिकेका छौँ, म दोहोऱ्याइ तेह्राइ, यो सिकाउनुको मतलब कारण एउटै छ कि भविष्यमा तपाईहरूले पनि परमेश्वरको वचनलाई सहजै सिकाउनु भएको होस्। पहिलो, पति पत्नी र छोराछोरी सबैको शिरको हुनुहुन्छ ख्रीष्ट हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि एउटा विवाहित श्रीमान श्रीमतीले आफ्नो जीवन प्रभुमा अर्पण गर्नुपर्छ। अर्पण गरिसकेपछि उसबाट जन्मने छोराछोरीहरू पनि, उनीहरूको जीवन पनि समर्पित भएर अगाडि बढ्छ। तेस्रो कुरा, बुझ्नुपर्ने कुरा, विवाह पश्चात पति पत्नीको शिर हुन्छ। त्यसैले उसले पत्नीलाई ख्रीष्टले गर्नुभए जस्तै अगापे प्रेमद्वारा पत्नीलाई अगुवाई गर्नुपर्छ। गर या मर प्रश्न नगर, मैले तिमीलाई विवाह गरेको कि तिमीले मलाई विवाह गरेको, त्यसो भन्नु हुँदैन प्रिय, कदापि भन्नु हुँदैन। तर के छ, अगापे प्रेमद्वारा।
एपिसी 5 को 23 र 25 मा पनि यही कुरा छ। अगाब्य परमेश्वरको कहिले पनि कुनै पनि कुरामा गाब्न नसकिने निस्वार्थ प्रेमद्वारा के गर्न पर्छ? पत्नीलाई अगुवाई गर्नुपर्छ, पत्नीलाई वास्ता गर्नुपर्छ, पत्नीलाई प्रेम गर्नुपर्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ र गम्भीर पनि छ। यो कुरालाई तपाईँ र मैले याद गरौँ। जसरी ख्रीष्टले बिना स्वार्थ बलिदानी प्रकारले मण्डलीमाथि प्रेम प्रकट गर्नुभयो, त्यसैगरी पतिले पनि पत्नीलाई स्वार्थ रहित अगापे प्रेम गर्नुपर्छ। स्वार्थ हुनु हुँदैन, कन्डिसन ल्याउनु हुँदैन वैवाहिक जीवनमा, श्रीमान र श्रीमतीका जीवनमा। अनि नेपाली समुदायमा कतिपय अवस्थामा दाइजो नदिएको कारणले गर्दा श्रीमतीलाई जलाएर मारेको कुरा पनि हामी देख्छौँ। तर ईसाई विवाहमा यो हुनु हुँदैन। म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। एउटा बिब्लिकल प्रिन्सिपल बाइबलले तोकेको एउटा स्त्री र एउटा पुरुष। कहिले पनि म यो शब्द चलाउँदिन इन्टरकास्ट म्यारेज भनेर कहिले चलाउँदिन। तर क्रस म्यारेज यो शब्द चलाउनु एकदमै उपयुक्त हुन्छ। कहिले पनि यो जातवाद विभिन्न कुराहरू परमेश्वरले बनाउनु भएन। यो चाहिँ मानिसको परिकल्पनाका कुराहरू हुन्। आदम र हब्बा, स्त्री पुरुष परमेश्वरको स्ट्रक्चर हो। यो परमेश्वरको तरिका हो। त्यही कारणले गर्दाखेरि परमेश्वरको तरिका अनुसार हामी अगाडि बढ्यौं भने असल पतिले पत्नीको हरेक कुरामा साथ दिनुपर्छ र हरेक पत्नीले पतिको असल कुरामा पनि साथ दिनुपर्छ। पत्नीले यहाँ श्रीमतीलाई हरेक अवस्थामा कुनै पनि अवस्थामा सबैभन्दा बढी उसलाई माया प्रेम वास्ता र रेखदेख चाहिन्छ। यो दोहोरो एक हातले ताली बज्दैन। एक हातले ताली बज्ने गालातिर मात्र बज्छ। एक हातले ताली बज्दैन प्रियहरू। ताली बज्यो भने यस्तो छड्के उल्टो ताली हुन्छ। तर यस्तो तालीको लागि दुईटै हात चाहिन्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा हामीले बुझ्नै पर्छ। यदि यो कुरा बुझेनौं भने अनि परिवारमा धेरै तनावहरू, धेरै समस्याहरू, म तपाईलाई बताइहालौं, संसारभरि यदि अनुसन्धान गर्ने हो भने नि सबभन्दा बढी ब्याटल फिल्ड कहाँ हो थाहा छ? परिवार। तपाईलाई अनुसन्धान गर्नुहोस्, गुगलमा जानुहोस्, युट्युबमा जानुहोस्, सबभन्दा बढी रणभूमि मैदान, यो युद्ध मैदान, ब्याटल फिल्ड भनेकै परिवार। सानो होस् ठुलो कुरामा के हुन्छ? लडाई र झगडा हुन्छ। मैले केही समय अगाडि बताएँ, डोनाल्ड पामरले के भन्छन्? ए बाबा, चियानमा मात्रै लडाई र झगडा हुँदैन, किनकि त्यहाँ जीवन हुँदैन। त्यसपछि श्रीमान श्रीमती र परिवारका सदस्यहरू जीवन भएका मानिसहरू हुन्। त्यहीकाले साधारणतया सिम्पल सादा सानोतिनो कुरामा झगडा हुनु ठुलो कुरो होइन, सिम्पल कुरा हो। र पनि त्यसलाई चाहिँ झगडा गरेको गरे गर्नुपर्छ भन्ने होइन। तर त्यसलाई के गर्नुपर्छ? असल प्रकारले समाधान गर्नुपर्छ। श्रीमती विवाह पश्चात श्रीमानको सहयोगी बन्दैछन्। उत्पत्ति 2 को 18 है। मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी, एकजना शिर भनेको छैन प्रियहरू। त्यसैले जति पनि यहाँनिर हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, हामीले बुझ्नु पर्ने महत्त्वपूर्ण कुरा यही हो। जब श्रीमान र श्रीमतीले आफ्नो भूमिका बुझ्न थाल्नुहुन्छ अनि चाहिँ 50% भन्दा बढी समस्या समाधान हुन्छ, झगडाको कारण रहँदैन। सहयोगी बन्दछिन्, उनी श्रीमानको सहयोगी बन्नुपर्छ। एपिसी 5 को 12, उत्पत्ति 2 को 18 मा प्रश्न छ। बाइबलले स्पष्ट बताउँछ कि पत्नी ख्रीष्टको अधीनमा रहे जस्तै पतिको अधीनमा पनि रहनुपर्छ। आज हरेक पतिले श्रीमतीबाट धन सम्पत्ति रुपियाँ पैसा होइन, जस आदर गरेको चाहन्छ एउटा पुरुष, किनकि आदम परमेश्वरको स्वरूपमा सृष्टि गरिएको थियो। र हरेक पत्नीले आज रुपियाँ पैसा धन सम्पत्ति ब्याङ्क ब्यालेन्स पुरै झकाउ सुनै सुन, हातमा सुन, घाँटीमा सुन, कानमा सुन, हरेक स्त्रीको मेरो विचारमा यो पहिलो आवश्यकता होइन प्रियहरू। पहिलो आवश्यकता भनेको हरेक उसको पतिले उसलाई हृदयदेखि नै प्रेम गरोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अगाडि हामी बढ्नेछौँ। हामी अगाडि बढ्दैछौँ। श्रीमानले परिवारलाई अगुवाई गर्ने क्रममा श्रीमतीलाई पनि अगुवाई गर्दछ। त्यसरी नै श्रीमतीले आफ्नो जीवन श्रीमानको अगुवाईको अधीनमा राख्नुपर्छ। अघि नै कुरा गरिसके मैले। मत्ती 19 को 6 अनुसार अब यिनीहरू दुई हुँदैनन्, यिनीहरू दुईटाको शरीर एउटै हुन्छ।
तिनीहरूलाई कसैले पनि नछुटाओस् भनेर महत्त्वपूर्ण वचनको खण्ड हामी त्यहाँ देख्छौँ। कुनै व्यक्तिले भनेका छन्, एक असल श्रीमती र असल स्वास्थ्य मानिसको उत्तम धन हो। एकदमै सम्पत्ति प्रपर्टिज हो, यो एकदम महत्त्वपूर्ण हो। त्यही कारणले गर्दा अर्को सन्दर्भमा भन्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक पुरुषको लागि एउटा स्त्री उपहार हो। कुनै व्यक्तिले तपाईँको जन्मदिनमा या कुनै कार्यक्रममा र कुनै तपाईँको एनिभर्सरीमा या तपाईँ बढुवा प्रमोसन भएको बेलामा तपाईँलाई कसैले उपहार दिन्छ भने तपाईँलाई खुट्टाले किक हानेर फ्याक्दैन। त्यसै गरी हरेक पुरुषको लागि स्त्री र स्त्रीको लागि पुरुष भनेको एकअर्काको लागि उपहार पनि हुन्। प्रियहरू, यो कुरालाई हामीले बुझ्नुपर्छ। बुझ्ने मात्र होइन, मनन पनि गर्नुपर्छ। अनि 5औं नम्बरको कुरा, श्रीमान र श्रीमती सँगै वैवाहिक एकतामा हुनेछ। 5औं नम्बरको कुरा यही हो कि श्रीमान र श्रीमती वैवाहिक जीवनको एकतामा रहन्छन्, किनकि परमेश्वरले एकता भएको चाहनुहुन्छ। त्यसैले आदमले त्यहाँनिर यो हाडको हाड, मासुको मासु, एक्साइटमेन्ट। अनि यो कुरा हामी उत्पत्तिको पुस्तकमा देख्छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। विवाहपछि स्त्री र पुरुष एक भएर रहनु भनेको सृष्टिकर्ता परमेश्वरको इच्छा र योजना हो। यदि उनीहरू एक हुँदैनन्, उनीहरू परमेश्वरको इच्छा र योजना नभएको भए आदमको लागि हब्बा बनाउनु कुनै अर्थ थिएन। उनीहरू एक आपसमा एकतामा रहेर असल पारिवारिक जीवन जिउनु। एकता भन्ने बित्तिकै श्रीमान र श्रीमती सँगसँगै रहने मात्रै होइन, धेरै कुराहरू आउँछ। शारीरिक रूपमा एकता, यौनको कुराहरूमा, आत्मिक रूपमा एकता, यो आत्मिक जीवनको बाइबल पढ्ने, प्रार्थना गर्ने सङ्गति, भावनात्मक एकता, कहिलेकाहीँ मनमा भएका कुराहरू, मनमा भित्र पोको पारेका कुराहरू खोल्ने कुराहरू, भावनात्मक कुराहरू पनि आउँछन्। यो कुरालाई हामीले मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ। ओके, त्यसपछि परमेश्वर सिद्ध र पूर्ण पवित्र हुनुहुन्छ। यो कुरालाई कसैले पनि नकार्न सक्दैन। तपाईँ र हामीले कसैले नकार्न सक्दैनौँ, किनकि यो परमेश्वरको वचनमा स्पष्ट छ। यस संसारमा अब कुरा रह्यो, हामीले 5वटा महत्त्वपूर्ण कुरा सिकेका छौँ। 5वटा जुन महत्त्वपूर्ण कुरा छन् प्रियहरू, यी 5वटा महत्त्वपूर्ण कुरालाई हामीले बुझेर हाम्रो वैवाहिक जीवनमा यदि तपाईँ र मैले अब स्टेप इन गर्ने हो भने अब तपाईँ र मेरो परिवारमा भएका 50% समस्याहरू समाधान हुँदै जान्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। सबै मानिसहरूको शिर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पति र पत्नीले आफ्नो जीवन कसमा अर्पण गर्नुपर्छ? परमेश्वरमा। अनि पति घर परिवारको के हो? शिर हो। पत्नी के हो? सहयोगी हो। र अन्तिम कुरा हामीले हेरेका थियौँ, श्रीमान र श्रीमती वैवाहिक जीवनको एकतामा रहन्छ। यी 5वटा जुन प्रिन्सिपल छ, यो 5वटा जुन महत्त्वपूर्ण बुदाहरू छ, यी कुरालाई तपाईँ र मैले मनन गरौँ, याद गरौँ। यस संसारमा सिद्ध पति पत्नी हामी पाउन सक्दैनौँ। सिद्ध तपाईँले चाहेको स्वर्गबाट खसेको टुक्रा जस्तो तपाईँ र हामीले कहिले पनि पाउन सक्दैनौँ। हामीले सिद्ध जीवन साथी खोज्ने कुरा भन्दा पनि हामीले शुद्ध हेराइको विकास गर्नु अति आवश्यक छ। शुद्ध हेराइ, यो जुन छ नि, यो छालाको, यो सबै एक दिन माटोमा जाने हो। जतिसुकै क्रिम दले पनि, जतिसुकै सेभिङ गरे पनि होइन, तर एक दिन माटोमा जाने हो नि। तर श्रीमान र श्रीमतीले एक्लै अर्कालाई श्रेष्ठ ठान्नुपर्छ। हो, सिगान र राल खकार चुहाएर हिँड्नुपर्छ भने होइन। चिटिक्क सफाइका साथ टक्क कपालहरू मिलाएर, दारीहरू खौरेर, दिदीबहिनीले सिम्पल ठिक्कको मेकअप गरेर, समस्या के हो थाहा छ? अनि कतिजना दिदीबहिनीले यहाँ मेकअप गर्दा यहाँ तलसम्म चुहिराखेको हुन्छ, अरू मान्छेले हेर्दाखेरि नराम्रो देख्छ नि। मैले दिदीबहिनीहरूको यो टिका टिप्पणी गरेको होइन, तर ठिक्क सिम्पल साधारण, घाँटीमा एउटा सिम्पल चेन होस् होइन, औँठी होस्, कानमा सिम्पल होस्, द्याट्स इनफ। पत्रुसको पुस्तकले, तिमोथीको पुस्तकले पनि के भन्छ? बाहिरी भन्दा पनि दिदीबहिनीहरू भित्री प्रकारले सुन्दर हुनुपर्छ। त्यसै गरी दाजुभाइ पनि भित्रै त्यही प्रकारले हुनुपर्छ, किनकि परमेश्वरको वचनले हामीलाई त्यही कुरा स्पष्ट बताउँछ प्रियहरू। त्यसैले जब हामी यो भूमिकालाई बुझ्छौँ अनि यो भूमिकालाई हामीले बुझ्यौँ भने स्पष्ट हामी छर्लङ्ग हुन्छौँ। अनि यो कुरालाई जब हामी छर्लङ्ग हुन्छौँ अनि परमेश्वरले चाहनु भएको परिवार निर्माण हुन्छ। परमेश्वरले चाहनु भएको परिवार निर्माण हुन्छ। र अब पहिला म तलबाट जान्छु। पति पत्नीले एकअर्कामा असल व्यवहार गरेको चाहने हो भने दुईजनामा नै असल व्यवहार, दुईजनामा, एकजना एकलौटीले हुँदैन। दुईजनामा नै असल व्यवहार, चालचलन, वास्ता, प्रेम र एकता। असल व्यवहार,
सकारात्मक पोजिटिभ थिङ्किङ, अनि त्यसपछि चालचलन ठिक पारदर्शी एक्ज्याक्टली जे हो त्यही, झुट बनावटी बनाउनु हुँदैन, वास्ता प्रेम र एकता देखावटी होइन तर साँचो साँचो रूपले। त्यसो भए अब यो संसारको अवस्था मानिस परिवर्तनशील प्राणी छ। समयको परिवर्तनसँगै पति पत्नी पनि परमेश्वरको वचनको दायराभित्र रही आफूलाई परिवर्तनशील अपरिवर्तनशील वचन हामीसँग छ, परिवर्तनशील संसारमा व्यवहारिक र समक्ष सापेक्ष बनाउँदै जानुपर्छ। यो कुरा गर्नको लागि दुवैजनामा आफू परिवर्तन हुने इच्छा र चाहना हुनुपर्छ। यो चाहिँ एकदमै व्यवहारिक कुरा हो। तपाईहरु कतिजनालाई अनौठो पनि लाग्न सक्छ। म त उहिले यस्तै हो, मेरो त म त बाजीको पालामा पैसा गन्ती डालामा, अहिले हाम्रो पालामा के छैन। समय सापेक्ष, यसको मतलब परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो पारेर हिँड्नुपर्छ भनेको होइन। समयको अवस्था अनुसार परमेश्वरको वचनको दायरामा रहेर हामीले व्यवहारिक र समय सापेक्ष बनायौं भने एउटा राम्रो कुरा हुन्छ। त्यसले चाहिँ एकअर्काको भावना बुझ्न सकिन्छ। ओके, अब मैले अन्त्य गर्दै गर्दा आज हामीले विवाह र परिवार सम्बन्धी परमेश्वरको दृष्टिकोणलाई कसरी बुझेका छौं? यी 5 वटा बुदाहरूको बारेमा के तपाईलाई पहिला थाहा थियो? के तपाईले अध्ययन गर्नुभएको थियो? के तपाई अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, के तपाईले मण्डलीमा सिकाउनु भएको थियो? थियो भने ठिक छ, अझै हामीले एकपटक फेरि दोहोर्याउँ। इंग्लिशमा एउटा भनाइ छ, रिपिटेसन ब्रिङ्स रेभलेसन। दोहोरिएको कुराले प्रकाश ल्याउँछ। हमेशा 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 निरन्तर रूपमा घर परिवारको वातावरणलाई असल बनाइराख्नको लागि हामीले सम्बन्ध राम्रो बनाइरहन पर्छ। अनि विवाह र परिवार सम्बन्धी हाम्रो दृष्टिकोण कस्तो छ? अनि धेरै कुराहरू हामी देख्छौं। आज धेरै परिवारहरू भत्किराखेको देख्छौं। प्रियहरू, अब याद गर्नुहोस्, विचार गर्नुहोस्, तपाई र हामीले जुन कुरा हामी सिकिराखेका छौं। मैले सुरुमा एउटा स्ट्रक्चर, एउटा दृष्टिकोण ल्याएँ। श्रीमान श्रीमती र छोराछोरी सबैलाई येशू हाम्रो लागि बलिदान हुनुभएको। त्यसैले फेरि एकपटक आज हामीले विवाह र परिवार सम्बन्धी परमेश्वरको दृष्टिकोणलाई कसरी बुझेका छौं? श्रीमान श्रीमती छोराछोरीको शिर येशू हुनुहुन्छ, घर परिवारको शिर श्रीमान हो। त्यसैले श्रीमती श्रीमानको अधीनमा बस्नुपर्छ। अनि श्रीमती चाहिँ सहयोगी हुन् र श्रीमानले श्रीमतीलाई के गर्नुपर्छ? सहयोगी रूपमा प्रेम गर्नुपर्छ। र अन्त्यमा उनीहरू वैवाहिक जीवनको एकतामा रहन्छ। त्यसको बीचमा को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। त्यसले हिब्रू 13:4 मा अनि वैवाहिक जीवन नबिटोलियोस्, परमेश्वरले पवित्र भन्दा पनि आदरणीय विवाह चाहनुहुन्छ। बाइबलमा कुनै पनि ठाउँमा पवित्र विवाह भनेर कुनै पनि खण्डमा त्यहाँ लेखिएको छैन। तर आदरणीय विवाह, आदरणीय विवाह अनि सुन्दर परिवार, सिद्ध परिवार होइन, सुखी परिवार, आनन्दित परिवार। र अब आज तपाईले मनन गर्नुहोस्, विवाह र परिवार सम्बन्धी हाम्रो दृष्टिकोण कस्तो छ? त्यो सानीको बाउले गरे भइहाल्यो नि, यो चाहिँ सुन्तलीको आमाले गरे भइहाल्यो नि, ठिक छ, ऐसा चल्ता होइन। परमेश्वरलाई मनपर्ने जीवन। तपाईहरु, हामीलाई थाहा छ, गएको हप्ता हामीले के सिकेका थियौं? 2 जनाको फ्यामिलीमा एकजना परमेश्वरको डरमा रहेको कारणले गर्दा उसको परिवारका सदस्यहरूकोबाट कति बिग कन्ट्रिब्युसन, कति ठुलो कन्ट्रिब्युसन दियो समाजलाई। अर्को परमेश्वरलाई डर नमान्ने व्यक्तिबाट कति दुष्ट मानिसहरू खडा भए। हुन सक्छ आज हामी पहिलो पुस्ताका क्रिस्चियन छौं, हुन सक्छ दोस्रो पुस्ताका क्रिस्चियन छौं। जे जस्तो भए तापनि प्रियहरू, परमेश्वरको दृष्टिकोण विवाह र परिवारमा एउटै कुरा हो कि सिद्ध परिवार चाहनुहुन्न परमेश्वरले, तर सुखी र आनन्दित परिवार चाहनुहुन्छ। त्यसैले यो भूमिकालाई बुझ्नै पर्छ। पछिका सेसनहरूमा हामी राम्रो प्रकारले सिक्दै जानेछौँ। अनि आउँदो हप्तामा विवाह र परिवारमा परमेश्वरको उद्देश्य के हो? एउटा दृष्टिकोण, भ्यू, अर्को चाहिँ गोल, प्रपोज। त्योभन्दा अगाडि हामीले के सिकेका थियौं? विवाह के हो, परिवार के हो, अनि तेस्रो वचनको खण्डमा
विवाह र परिवारमा परमेश्वरको दृष्टिकोण के हो, यो कुरा आज हामी सिकिराखेका छौँ। आउँदो हप्ता हामीले सिक्ने महत्त्वपूर्ण विषय विवाह र परिवारमा परमेश्वरको उद्देश्य के हो, के उद्देश्यका लागि परमेश्वरले विवाह र परिवारलाई सृष्टि गर्नुभयो। छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई सुन्दर समयको लागि धन्यवाद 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 दिँदछौँ। म सहित 67 जना हामी यो संगतिमा छौँ। प्रभु, हामी तपाईलाई हाम्रो हृदयको अन्तस्करणदेखि धन्यवाद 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 दिँदछौँ। आज अत्यन्तै व्यवहारिक 5वटा कुरा हामीले सिकेका छौँ र जीवनका सबै क्षेत्रहरूमा प्रभु हामी धेरै गल्ती गर्छौँ, कारण हामी कमजोर छौँ। तपाईले हामीलाई इमानदार बनाउनुहोस्, तपाईले हामीलाई विश्वासयोग्य बनाउनुहोस् र नम्र बनाउनुहोस्। प्रभु, हामी परमेश्वरको तपाईको जीवित वचनबाट यही कुरा हामीले सिकेका छौँ। परिवारमा श्रीमान श्रीमती र छोराछोरीले तपाई मण्डलीको शिर हुनुहुन्छ। तपाई श्रीमान श्रीमती छोराछोरी सबैको शिर हुनुहुन्छ। श्रीमान शिर हो, श्रीमती सहयोगी हो, अनि एकले अर्कालाई समर्पण गर्नुपर्ने कुरा, श्रीमान श्रीमतीले तपाईलाई समर्पण गर्नुपर्ने कुरा। त्यसको साथसाथै हे प्रभु, श्रीमान श्रीमती जब वैवाहिक एकतामा रहन्छन् अनि एउटै कुरा त्यहाँ हुन जान्छ, तपाईले महिमा लिनुहुन्छ। सबै कुराको लागि धन्यवाद। गड्स किंगडम मिनिस्ट्रीको लागि हामी धन्यवाद दिन्छौँ। आदरणीय पास्टर बुवाहरू जतिजना यो संगतिमा सामेल हुनुहुन्छ, प्रत्येकको जीवन र परिवारको लागि धन्यवाद दिन्छौँ। पास्टर साइमन सुजुको लागि, पास्टर तिमोथी जेम्स लगायत हाम्रो लागि रात दिन प्रार्थना गर्ने प्रभुका सबै छोराछोरीहरूको लागि हामी धन्यवाद दिन्छौँ। सबै कुराको लागि धन्यवाद दिन्छौँ। येशू प्रभुको नाममा, आमेन।